नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी ख्वान्गे इत्नुन कुरा चाहिँ हामी अध्ययन गर्नेछौं, हल गर्न सिक्नेछौं। फाइनल एक्जाममा हाम्रो यस्तो टाइपको क्वेशन एकवटा 100% आउँछ। सबैजनाले ध्यान दिएर मेहनत गरी अध्ययन गर्नुहोला। यो पनि मिलाउन सक्नुहुन्छ। धेरै प्र्याक्टिस गर्नुपर्छ है त। सम्बन्धित कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हामीले 75 वटा अध्ययन गरिसकेका छौं। आज हामी 76 बाट अध्ययन गर्छौं। थाउम थानावा ख्वान्गे इन्नुन गसुन मुवास्निका दिएको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ। हामीलाई यहाँ 4-5 वटा वर्ड दिएको हुन्छ। त्यो 4-5 वटा वर्ड चाहिँ तलको 4 वटा अप्सन मध्येमा कुनसँग चाहिँ सम्बन्धित रहेको छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जाउँ हामी 76 मा छिलछिप वनमा छङसो गिरुल थोलिदा भ्याकुम क्लिनर चलाउनु, थाक्ता पुस्नु, छङ्नी हादा मिलाउनु, खल्ले टालो पुस्ने कपडा। हेरौं इल्बनमा छिबान इल घरभित्रको काम, इबन छङसो सरसफाई सफा, साम्बन सुरेगी फोहोर, साबन उन्दोङ व्यायाम खेल। यो चाहिँ हाम्रो इबन रहेको छ एन्सर। छङसो सम्बन्धी चाहिँ सम्बन्धित कुरा रहेको छ। छङसो गिरुल थोलिदा थाक्ता छङ्नी हादा खल्ले यो चाहिँ सरसफाइसम्म सम्बन्धित चाहिँ सामानहरू रहेको छ है त। अथवा सामानहरू अथवा काम भन्न सकिन्छ है त। भ्याकुम क्लिनर चलाउनु, पुस्नु, मिलाउनु अनि टालो हैन यो चाहिँ के हो त सरसफाइसँग चाहिँ सम्बन्धित कुरा रहेको छ है त। जाउँ छिलछिप छिलबनमा छाङ्गुल फोदा किनमेल गर्नु, फाबुल हादा भात पकाउनु, पाल्लेरुल हादा कपडा धुनु, सलगजिरुल हादा भाँडा माझ्नु। हेरौं अप्सनमा इल्बन सिहम परीक्षा, इबन छङसो सरसफाई सफा, साम्बन छुइमी रुचि, साबन छिबान इल घरभित्रको काम। यो चाहिँ हाम्रो यो सबै कुराहरू चाहिँ छिबान इल भित्र अथवा घरभित्रको काम भित्र पर्ने कुराहरू हो है त। छाङ्गुल फोदा किनमेल गर्नु घरभित्रको चाहिने सामानहरू किनमेल गर्नु, फाबुल हादा खाना बनाउनु पकाउनु, पालेरुल हादा कपडा धुनु, सलगजिरुल हादा भाँडा माझ्नु यो चाहिँ सबै घरभित्रको काम छिबान इल हो है त। छिबान इल। जाउँ छिलछिप फाल्वनमा थेहाङ ठुलो, इल्बान साधारण, उम्सिकमुल खाद्य पदार्थ, छेवाल्यङ पुनः प्रयोग। अप्सनमा हेरौं इल्बन ख्युछिक नियम, इबन सुरेगी फोहोर, साम्बन छागप काम, साबन मोयाङ आकार। अब हेरौं यो 4 वटा कुरा चाहिँ कुनसँग सम्बन्धित रहेको छ हाम्रो इबनसँग चाहिँ सम्बन्धित रहेको छ है त। थेयाङ सुरेगी ठुलो प्रकारको फोहोर, इल्बान सुरेगी साधारण फोहोर, उम्सिकमुल सुरेगी खाद्य पदार्थको फोहोर, छेवाल्यङ सुरेगी पुनः प्रयोगको फोहोर है त। यसरी सम्बन्धित रहेको छ अथवा यो सुरेगीको टाइप्सहरू हो है। जाउँ छिलछिप खुबनमा हबक्ची भनेको तिग्रा हो, यक्कुरी कोखाको भाग, छोङारी तिग्रा पिडौला, फाल फाखुरा यो चाहिँ कुनसँग सम्बन्धित रहेको छ हेरौं इल्बन खङगाङ खम्जिन स्वास्थ्य चेक जाँच, इबन साङ्छ घाउ चोट, साम्बन सुथुरेछिङ यो चाहिँ व्यायाम एक प्रकारको व्यायाम हो, शरीरहरू चाहिँ तन्काएर गरिने व्यायाम, साबन सुथुरेसु तनाव टेन्सन है तनाव स्ट्रेस रहेको छ। यो चाहिँ हाम्रो साम्बनसँग चाहिँ सम्बन्धित रहेको छ सुथुरेछिङ। तिग्रा कोखाको भाग पिडौला अनि पाखुराहरू चाहिँ के हो त तन्काएर अथवा पाखुराहरूको चाहिँ एक्सरसाइज गर्नु हैन शरीरहरू चाहिँ तन्काएर
एक्सरसाइज गर्नु। यो सुथुरे सिंह भित्र पर्ने कुराहरू है त। सुथुरे सिंहसँग चाहिँ सम्बन्धित रहेको छ। शरीर तन्काएर व्यायाम गर्नु सम्बन्धित रहेको छ है त। जाउँ फाल्सिप वनमा छेजो अफ उत्पादनमूलक क्षेत्र, छुकछान अफ पशुपालन क्षेत्र, मुनुयादा सोधपुछ गर्नु, सबिसु अफ सेवामूलक क्षेत्र। हेरौं इलवन सुसान अफ माछापालन क्षेत्र, इवन खोयोङ हगाजे रोजगार अनुमति प्रणाली, सामवन शोषण अफ सिप बिल्डिङ क्षेत्र, सावन छुई अफ खिजोन रोजगारको मापदण्ड। अब यो चाहिँ कुनसँग चाहिँ सम्बन्धित होला त हाम्रो है। चारवटै कुरा चाहिँ एउटासँग चाहिँ सम्बन्धित भएको हुन पर्यो। यो रहेको छ हाम्रो खोयोङ हगाजेसँग चाहिँ सम्बन्धित कुरा रहेको छ है त। छेजो अफ, छुकसान अफ, मुनुयादा, सबिसु अफ रोजगार अनुमति प्रणाली सम्बन्धी अथवा यो भित्र चाहिँ पर्ने कुराहरू रहेको छ अथवा यो व्यवसाय भित्र चाहिँ पर्ने कुराहरू रहेको छ है त। जाउँ फाल्सिप इलवनमा छप्सोजुङ दर्ता प्रमाणपत्र, संजक फ्यो मार्कसिट, सुहम्ल्यो परीक्षा शुल्क, हाप्क्य खादा पास हुनु। हेरौं अप्सनमा इलवन आन्जन ख्योयुक सुरक्षा तालिम, इवन छेइपकुक छल्चा पुनः प्रवेशको प्रक्रिया, सामवन खोयोङ हगाजे रोजगार अनुमति प्रणाली, सावन हाङ्गुग नुङ्यक सिहम कोरियन भाषा दक्षता परीक्षा। यो रहेको छ हाम्रो एन्सर। सावन हाङ्गुग नुङ्यक सिहम है। हाङ्गुग नुङ्यक सिहम भित्र चाहिँ यी कुराहरू चाहिँ पर्छ। कोरियन भाषा दक्षता परीक्षा भित्र चाहिँ अथवा यो चाहिँ कोरियन भाषा दक्षता परीक्षासँग चाहिँ सम्बन्धित रहेको छ। छप्सुजुङ भनेको दर्ता प्रमाणपत्र, संजक फ्यो मार्कसिट, सुहम्ल्यो परीक्षा शुल्क, हाप्क्य खादा पास हुनु। यो चाहिँ योसँग सम्बन्धित रहेको छ है त। हाङ्गुग नुङ्यक सिहमसँग। जाउँ फाल्सिप इवनमा खेयाक सम्झौता इमगुम वैजेत ज्याला खुल्लो छोगन श्रम शर्त अपमोन्योङ कामको विषय। हेरौं अप्सनमा इलवन खुल्लो श्रम, इवन छुई अफ छल्छा रोजगार प्रक्रिया, सामवन फ्यङ्गा खिजुन मूल्याङ्कन मापदण्ड, सावन ह्युगा विदा। यो चाहिँ हाम्रो रहेको छ एन्सर। इलवन खुल्लोसँग चाहिँ सम्बन्धित रहेको छ है त। खुल्लोसँग सम्बन्धित रहेको छ। खुल्लो ख्याक श्रम सम्झौता, खुल्लो इमगुम श्रम वेजेट ज्याला है। खुल्लो छोगन श्रम शर्त, अपमोन्योङ कामको विषय। यो चाहिँ के हो त खुल्लो श्रमसँग चाहिँ सम्बन्धित रहेको छ है त। जाउँ हामी फाल्सिप साम्बनमा सम्याङ हादा साइन गर्नु, खियागुल हादा सम्झौता गर्नु, साआबजुल रोजगारदाता, मेन्जबुल फोदा अन्तर्वार्ता लिनु, अन्तर्वार्ता लिनु है। हेरौं इलवन ओङसी छाग्यक दर्ता योग्यता, दर्ता सम्बन्धी योग्यता है। इवन खोयोङ हगाजे रोजगार अनुमति प्रणाली, सामवन छुई अफ छल्छा रोजगार प्रक्रिया, सावन हाप्क्य खिजोन पासको मापदण्ड। यो चाहिँ हाम्रो छुई अफ छल्छासँग चाहिँ सम्बन्धित रहेको छ एन्सर सामवन।
छुयप छल्छा रोजगार प्रक्रिया सम्बन्धी चाहिँ रोजगारको प्रक्रियाहरू गर्ने बेलामा चाहिँ यी कुराहरू चाहिँ हुनुपर्छ अथवा गर्नुपर्छ है अथवा हुन्छन् अथवा योसँग चाहिँ सम्बन्धित छ। सम्यङ हादा सिग्नेचर गर्नु, खियागुल हादा सम्झौता गर्नु, साअब्जु रोजगारदाता मेन्जगुल फोदा अन्तर्वार्ता लिनु, यो चाहिँ छुयप छल्छासँग चाहिँ सम्बन्धित रहेको छ है त। जौं फाल्सिप साबनमा छुयप ख्योयुक रोजगार तालिम फाल्गुक फात्ता जारी पाउनु लिनु यगोन पासपोर्ट इक्कुक सिमसा प्रवेशको चेक जाँच हेरौं इल्बनमा उङ्सी छाग्यक दर्ता सम्बन्धी योग्यता इबन इक्कुक छल्छा प्रवेशको चाहिँ प्रक्रिया साबन फ्यङ्गा खिजुन मूल्याङ्कन मापदण्ड साबन ख्याक्स सम्झौता पत्र यो चाहिँ हाम्रो इक्कुक छल्छासँग चाहिँ सम्बन्धित रहेको छ। प्रवेशको प्रक्रिया सम्बन्धी चाहिँ सम्बन्धित रहेको छ है त। प्रवेश गर्ने बेलामा के हो त रोजगार तालिम जारी पाउनु पासपोर्ट अनि प्रवेशको चेक जाँच यी कुराहरू चाहिँ के भित्र हुन्छ त अथवा यी कुराहरू चाहिँ इक्कुक छल्छा भित्र पर्ने कुराहरू हो है। त्यसैले यो चाहिँ इक्कुक छल्छासम्म चाहिँ सम्बन्धित रहेको छ। छुयप ख्योयुक रोजगारको तालिम फाल्गुक फात्ता जारी पाउनु लिनु यगोन पासपोर्ट इक्कुक सिमसा प्रवेशको चेक जाँच है। जौं फाल्सिप ओभनमा सुसुर्यो सेवा शुल्क छिमुन औठा छाप है औठा छाप बनोफ्यो टोकन साआब्जा दुङरुक जोङ रोजगारदाताको चाहिँ प्रमाणपत्रको फोटोकपी यी कुराहरू चाहिँ कुनसँग सम्बन्धित रहेको छ हेरौं। इबन ओइगुकिन दुङरोक जोङ विदेशी परिचय पत्र इबन खुल्लो छोगन श्रम शर्त सामबन फोहोगु सुरक्षा साबन साआबजाङ फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन यो चाहिँ हाम्रो ओइगुकिन दुङरोक जोङ सँग चाहिँ सम्बन्धित रहेको छ। इल्बनसँग चाहिँ सम्बन्धित छ है त। अथवा हामीले ओइगुकिन दोङरुक जोङ बनाउने बेलामा चाहिँ यी कुराहरू चाहिँ आवश्यक पर्छ भनेर बुझ्दा पनि भयो अथवा यो कुराहरू चाहिँ हुन्छ भनेर बुझ्दा पनि फरक पर्दैन है त। सुसुर्यो सेवा शुल्क छिमोन औठा छाप बनोफ्यो टोकन है लाइन नम्बर टोकन नम्बर साआब्जा दोङरुक जोङ रोजगारदाताको चाहिँ प्रमाणपत्रको फोटोकपी यो चाहिँ ओइगुकिन दोङरुक जोङसँग चाहिँ सम्बन्धित रहेको छ। जौं फाल्सिप युगबनमा छुङम्याङ साजिन आइडी फोटो यगोन पासपोर्ट साबोन फोटोकपी सिन्छङ्स निवेदन पत्र इल्बन छुङ्ग प्रमाण इबन इमेल साबन सरयु कागजात साबन थोङयङसाङ स्क्रिनिङ भिडियो है। यो चाहिँ हाम्रो डकुमेन्टहरू कागजातहरू रहेको छ। एन्सर साम्बन है। छुङम्याङ साजिन आइडी फोटो यगोन पासपोर्ट साबोन फोटोकपी सिन्छङ्स निवेदन पत्र यो चाहिँ हाम्रो सरयु कागजात डकुमेन्टसँग चाहिँ सम्बन्धित रहेको छ है त। अथवा डकुमेन्ट भित्र चाहिँ यी कुराहरू चाहिँ पर्छ भनेर बुझ्नुहुँदा पनि हुन्छ। जौं फाल्सिप छिल्बनमा इब्कुक खुम्जी प्रवेश निषेध यगोन पासपोर्ट युहो खिगान म्याद है सकिने भ्यालिडिटी है साजोङ भिसा
यो चाहिँ केसँग सम्बन्धित रहेको छ अब हामी हेर्छौं। 1번 사업장 변경 कार्यस्थल परिवर्तन 2번 출국 심사 प्रस्थानको चाहिँ चेक जाँच 3번 취업 절차 취업 절차 रोजगार प्रक्रिया 4번 입국 심사 प्रवेशको चेक जाँच। अब यो माथिका कुराहरु चाहिँ केसँग सम्बन्धित छ अब हेरौं हामी। यो रहेको छ 입국 심사सँग चाहिँ सम्बन्धित रहेको छ है त। प्रवेश चेक जाँच है, प्रवेशको चाहिँ चेक जाँच। प्रवेशको चेक जाँचमा चाहिँ यो कुराहरु चाहिँ चेक जाँच गर्न चाहिँ आवश्यक हुन्छ अथवा यो चाहिँ योसँग सम्बन्धित रहेको छ। 입국 금지 है, प्रवेशको चेक जाँच नगरेसम्म निषेधित भन्न खोजेको यागुन पासपोर्ट युहो 기간 के हो त भ्यालिडिटी अवधि है, साजुङ भिजा यो हाम्रो चारवटै कुरा चाहिँ केसँग सम्बन्धित रहेको छ त 입국 심사सँग चाहिँ सम्बन्धित रहेको छ है त। जाउँ फाल्सिक फाल्वनमा 세금 कर 실추행액 वास्तविक रकम 야간 근로 수당 रात्रि श्रमको भत्ता 기본급 बेसिक स्यालेरी आधारभूत स्यालेरी। हेरौं 1번मा 포함 बीमा 2번 खुब्य स्यालेरी 3번 खाबुल पेस्की एडभान्स 4번 खुम्जे कटौती। यो चाहिँ हाम्रो स्यालेरीसँग चाहिँ सम्बन्धित रहेको छ है त खुब्य। 세금 कर 실추행액 वास्तविक रकम 야간 근로 수당 रात्रि कामको भत्ता 기본급 आधारभूत स्यालेरी। यो चाहिँ खुब्य स्यालेरी भित्र पर्ने कुराहरु अथवा स्यालेरीसँग चाहिँ सम्बन्धित रहेको छ है त, अरुमा मिल्दैन। जाउँ फाल्सिक खुबनमा सान्जे औद्योगिक सांहे दुर्घटना खंगाङ स्वास्थ्य खोयोङ रोजगार। अब हेरौं अप्सनमा 1번 포함 बीमा 2번 교육 तालिम 3번 봉급 स्यालेरी 4번 세금 कर। अब यो चाहिँ सम्बन्धित रहेको छ हाम्रो 1번सँग सम्बन्धित रहेको छ है त। सान्जे 보험 औद्योगिक बीमा सांहे 보험 दुर्घटना बीमा खंगाङ 보험 स्वास्थ्य बीमा खोयोङ 보험 रोजगार बीमा है, योसँग चाहिँ सम्बन्धित रहेको छ यी चारवटा कुराहरु, अरुसँग मिल्दैन। हेरौं खुसिब वनमा छिन्दान्छ पर्चा है अथवा कुनै पनि हस्पिटल कागज हो। छिगुप सिम्सा भुक्तानीको चाहिँ चेक जाँच। योयाङ बी भनेको हस्पिटल खर्च मेडिकल खर्च यो खुब्य
बिदाको स्यालेरी है। हेरौँ है त अब अप्सनमा रहेको छ 11 फोहम खाई बिमा दर्ता 2 खेयाक ख्याङसिन सम्झौता नवीकरण 3 फोहमगुम छङ्गु बिमाको रकम दाबी माग 4 फोगन सबिसु स्वास्थ्य सर्भिस सेवा है हेल्थ सर्भिस सेवा भन्न सकिन्छ। एन्सर रहेको छ 3 फोहमगुम छङ्गु। बिमाको रकम चाहिँ हामीले के गर्ने बेलामा त माग गर्ने बेलामा दाबी गर्ने बेलामा चाहिँ यी कुराहरू छिन्दान्छ। हस्पिटल रिपोर्ट छिगुप सिम्सा भुक्तानीको चेक जाँच अनि मेडिकल एक्सपेन्सेसहरू खर्चहरू अनि बिदाको स्यालेरीको बारेमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ अथवा त्योसँग चाहिँ सम्बन्धित रहेको छ है त। फोहम छङ्गुसम्म चाहिँ सम्बन्धित रहेको छ। छिन्दान स छिगुप सिम्सा योयाङ बी युअप खुब्य है। हस्पिटल रिपोर्ट भुक्तानीको चेक जाँच हस्पिटलको चाहिँ खर्च अथवा मेडिकल खर्च युअप खुब्य स्यालेरी के अरे बिदाको स्यालेरी है यी कुराहरू चाहिँ दाबी गर्ने बेलामा राख्नुपर्ने हुन्छ भनेर बुझानी हुन्छ अथवा योसँग चाहिँ सम्बन्धित रहेको छ है त। जाउँ खुसिप 11 मा सेङवाल फोजाङ जीवनयापनको ग्यारेन्टी छाङे अपाङ्ग थाङसाजा पार्टी है पार्टी पोलिसी पार्टी नोर्याङ यो चाहिँ ओल्ड एज है बुढो भन्न खोजेको हो यो। हेरौँ 11 मा खुङमिन यानगुम फोहम राष्ट्रिय पेन्सन बिमा 2 खोयोङ फोहम रोजगार बिमा 3 साङ्गे फोहम दुर्घटना बिमा 4 सान्जे फोहम औद्योगिक बिमा। यो रहेको छ हाम्रो एन्सर 11 खुङमिन यानगुम फोहमसँग चाहिँ सम्बन्धित रहेको कुराहरू हो। राष्ट्रिय पेन्सन बिमासँग चाहिँ सम्बन्धित छ अथवा राष्ट्रिय पेन्सन बिमामा चाहिँ यो बिमाहरू गर्न सकिन्छ अथवा यो कुराहरू चाहिँ भएको हुन्छ योसँग सम्बन्धित रहेको छ है त। सेङवाल फोजाङ जीवनयापनको ग्यारेन्टी जीवनको ग्यारेन्टी छाङ्गे अपाङ्गता थाङसाजा पार्टी है बिमा गर्ने पार्टीहरू भन्न खोजेको हो। नोर्याङ बुढ्यौली बुढो है यो चाहिँ खुङमिन यानगुम फोहम नागरिक पेन्सन बिमासँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ खुसिप 11 मा हेरौँ है त। फोगन सुङजिन चेक जाँच चाहिँ बढाउनु स्वास्थ्य चाहिँ चेक जाँचमा चाहिँ बढाउनु छिलब्याङ रोग सामाङ मृत्यु छिन्दान रिपोर्ट। हेरौँ अप्सनमा 11 चुल्गु मान्की फोहम प्रस्थान गर्ने बेलाको बिमा 2 साङ्गे फोहम दुर्घटना बिमा 3 खङ्गाङ फोहम स्वास्थ्य बिमा 4 सान्जे फोहम दुर्घटना बिमा रहेको छ। अब हेरौँ माथिको कुराहरू चाहिँ कुनसँग चाहिँ सम्बन्धित रहेको छ त हाम्रो खङ्गाङ फोहमसँग चाहिँ सम्बन्धित रहेको छ है त। स्वास्थ्य बिमासँग चाहिँ सम्बन्धित कुराहरू रहेको छ।
अथवा स्वास्थ्य बिमा गर्ने बेलामा यस्तो यस्तो कुराहरू चाहिँ भएको हुन्छ भनेर बुझ्दा नि हुन्छ। फोगन सुङजिन स्वास्थ्य चाहिँ चेक जाँचमा बढाउनु है, चेक जाँच बढाउनु। छिलब्याङ रोग, सामाङ मृत्यु, छिन्दान रिपोर्ट है, हस्पिटल रिपोर्ट। खङ्गाङ फोहमसँग चाहिँ सम्बन्धित रहेको छ, स्वास्थ्य बिमासँग चाहिँ सम्बन्धित रहेको कुरा रहेको छ है त यो माथिको। जाउँ खुसिप साम्बनमा। सिलचुर एक वास्तविक रकम, खुङ्जे नेयक कटौतीको विषय, छोङ एक टोटल, सिक्दे खाना। अब यो चाहिँ कुनसँग सम्बन्धित छ हेरौँ। इबन खुब्य नेयक स्यालेरीको विषय, इबन खुब्य म्याङ्सेस स्यालेरीको विवरण, साम्बन याङबाल छङसान इयर इन्ड सेटलमेन्ट, साबन फुहङगुम बिमा रकम। यो चाहिँ हाम्रो रहेको छ खुब्य म्याङ्सेस इबनसँग चाहिँ सम्बन्धित रहेको कुरा छ है त। खुब्य म्याङ्सेस स्यालेरीको विवरणमा चाहिँ अथवा स्यालेरीको विवरणभित्र चाहिँ यो कुराहरू चाहिँ भएको हुन्छ भनेर बुझ्नु हुँदा नि हुन्छ। सिलचुर वास्तविक रकम, खोङ्जे नेयक कटौतीको विषयहरू, छोङ एक टोटल, सिक्दे खाना है, खानाहरूको के छ भनेर स्यालेरी विवरणमा चाहिँ राखिएको हुन्छ है त। त्यसैले योसँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ खुसिप साबनमा। यो इल खुल्लोसी विदाको श्रम समय, यन्जाङ खुल्लोसी थप कामको समय, यागान खुल्लोसी रात्रि काम अथवा रात्रि श्रमको समय, फप्चङ खुल्लोसी कानुनी श्रमको समय। अब हेरौँ इलबनमा। फोसाङगुम क्षतिपूर्ति, इबन छोएजा इन्गुम न्यूनतम ज्याला, साम्बन साङ्ग्यगुम बोनस, साबन सुदाङ भत्ता। अब यी सबै कुराहरू चाहिँ सुदाङ भत्तासँग चाहिँ सम्बन्धित रहेको छ है, अथवा यो माथिको चारवटा कुराहरू गर्यो भने चाहिँ भत्ता दिइन्छ भनेर बुझ्दा नि हुन्छ है। हिल खुल्लोसी, यान्जाङ खुल्लोसी, यागान खुल्लोसी, फप्चङ खुल्लोसी विधाको श्रम समय, थप कामको श्रम समय, रात्रि कामको श्रम समय, कानुनी श्रम समय चाहिँ भत्ता है सुदाङसँग चाहिँ सम्बन्धित रहेको छ। अथवा विधाको श्रमको समयमा काम गर्यो भने भत्ता पाउन सकिन्छ। थप श्रम अथवा थप काम चाहिँ गर्यो भने भत्ता पाउन सकिन्छ। रात्रि कामहरू गर्यो भने भत्ता पाउन सकिन्छ। कानुनी श्रमको समयमा अब त्यही अनुसार मिलाएर गर्यो भने भत्ता पाउन सकिन्छ भनेर योसँग चाहिँ सम्बन्धित रहेको छ है त। जाउँ खुसिप ओभनमा। से सिगान खुल्लो 3 घन्टे श्रम, थो सिगान खुल्लो 2 घन्टे श्रम, हाल सिगान खुल्लो 1 घन्टे श्रम, इन्गुम ज्याला वेजेज। अब हेरौँ यो चाहिँ कुनसँग सम्बन्धित रहेको छ। इल्बन सिगुप घन्टे ज्याला, इबन छिर्योफी उपचार खर्च, साम्बन इल्दाङ दैनिक ज्याला, साबन सेगुङ कर। यो चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा 2 घन्टा 1 घन्टा भनेको छ, ज्याला भनेको छ। यो रहेको छ सिगुप है, घन्टे ज्यालाभित्र सम्बन्धित कुरा रहेको छ। घन्टे ज्यालालाई चाहिँ बुझाउनको लागि दिएको छ है। यहाँ हेर्नुहोस् 1 घन्टाको ज्याला, 2 घन्टाको ज्याला, 1 घन्टाको ज्याला भनेको छ। सिगुप भनेको घन्टे ज्याला हो, आवरली वेजेस है, आवरली वेजेससँग चाहिँ सम्बन्धित रहेको छ। जाउँ खुसिप युग्मनमा। इथुल खुल्लो 2 दिन श्रम, नाहुल खुल्लो 4 दिने श्रम, हारु खुल्लो 1 दिने श्रम, इन्गुम ज्याला वेजेस। हेरौँ अप्सनमा। इल्बन साङ्ग्यगुम बोनस, इबन सिगुप घन्टे ज्याला, साम्बन फोसाङगुम क्षतिपूर्ति, साबन इल्दाङ दैनिक ज्याला डेली वेजेस।
यो चाहिँ हाम्रो रहेको छ डेली वेजेस है। इथुल खुल्लो 2 दिने श्रम, नाहुल खुल्लो 4 दिने श्रम, हारु खुल्लो 1 दिने श्रम, इमगुम ज्याला वेजेस यो चाहिँ इल्दान है दैनिक ज्याला सम्बन्धी चाहिँ काम रहेको छ। 1 दिन काम गर्यो 1 दिनमै पाउने भन्न खोजेको हो है। जौं हामी खुसिब छिल्बनमा खोयौं फोहम रोजगार बिमा, खङ्गाङ फोहम स्वास्थ्य बिमा, खुगमेन याङ्गुम फोहम राष्ट्रिय पेन्सन बिमा, सेगुम कर। अब हेरौं कुनसँग चाहिँ सम्बन्धित रहेको छ। इल्बन फोहमे छोङ्न्यु बिमाको चाहिँ टाइप्स, इबन खोङ्जे नेयक कटौतीको विषय, साबन खुब्य नेयक स्यालेरीको विषय, साबन सुदाङ भत्ता। यो रहेको छ हाम्रो एन्सर इबन खोङ्जे नेयक। कटौतीको विषयहरूमा चाहिँ यी कुराहरू पढ्न सक्छ है त। खोयौं फोहम रोजगार बिमा, खङ्गाङ फोहम स्वास्थ्य बिमा, खुङमेन याङ्गुम फोहम राष्ट्रिय पेन्सन बिमा, सेगुम कर। जौं खुसिब फाल्गनमा याक्जङ ह्युइल सम्झौता बिदा, मुगुब ह्युइल तलबी बिदा, फप्चङ ह्युइल कानुनी बिदा, युगुब ह्युइल बेतलबी बिदा। हेरौं इल्बन फोहम बिमा, इबन सुदाङ भत्ता, साम्बन फ्यङ्गा बिरामी बिदा, साबन युगा बिदा। यी सबै कुराहरू चाहिँ हाम्रो युगासँग सम्बन्धित रहेको छ, बिदासँग चाहिँ सम्बन्धित रहेको छ है त। याक्जङ ह्युइल सम्झौता बिदा, मुगुब ह्युइल तलबी बिदा, फप्चङ ह्युइल कानुनी बिदा, युगुब ह्युइल बेतलबी बिदा युगासँग चाहिँ सम्बन्धित रहेको छ। जौं खुसिब खुबनमा सामगेओल 3 महिना, आगिरुल नाथा बच्चा जन्माउनु, इम्सानबु गर्भवती, सानमो सुत्केरी। हेरौँ है त इल्बन खोङह्युइल सार्वजनिक बिदा, इबन छुल्सान युगा सुत्केरी बिदा, साबन मुगुब युगा तलबी बिदा, साबन याक्जङ युगा सम्झौता बिदा। यो रहेको छ हाम्रो छुल्सान युगा है। महिला बिदा अथवा सुत्केरी बिदासँग चाहिँ सम्बन्धित कुराहरू रहेको छ है। यो बच्चा जन्माउनु 3 महिनाभरि चाहिँ बिदा बस्नु, गर्भवती हुनु, सुत्केरी हुनु यो चाहिँ छुल्सान युगासँग चाहिँ सम्बन्धित रहेको छ है त। जौं फेकबनमा थोङोन छिर्यो भनेको हस्पिटल उपचार है। थोङोन भनेको हस्पिटल हो, हस्पिटल उपचार। इबनुल हादा भर्ना हुनु, हस्पिटलाइज हुनु, ख्यालगुन हादा एब्सेन्ट हुनु, छोथै हादा बिचैमा काम छोड्नु, बिचमा काम छोड्नु है, गर्दा गर्दै काम छोड्नु है, काम छोडेर चाहिँ बाहिर गएर फेरि आउनु भन्ने बुझिन्छ है। काम छोडेर चट्टै छोडेर जानु होइन है, काम बिचमा काम छोड्नु। इल्बन खङ्गाङ फोहम स्वास्थ्य बिमा, इबन छुयप छल्छा रोजगारको प्रक्रिया, साम्बन फ्यङ्गा बिरामी बिदा, साबन यन्जाङ खुल्लो थप श्रम। यो रहेको छ हाम्रो फ्यङ्गा बिरामी बिदासँग चाहिँ सम्बन्धित कुरा रहेको छ है त। थोङओन छिर्यो हस्पिटल उपचार, इबनुल हादा हस्पिटलाइज हुनु, ख्यालगुन हादा एब्सेन्ट हुनु, छोथै हादा बिचैमा काम छोडेर हिँड्नु, फ्यङ्गा है बिरामी बिदासँग चाहिँ सम्बन्धित कुरा रहेको छ। ओके, हामीले 100 वटा
बनायौँ। सो आज हामी यतिसम्म अध्ययन गर्छौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ होला भन्ने आशा गर्दछु र राम्रोसँग अध्ययन गर्नुहोला। मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र सरी भन्न चाहन्छु। आजलाई हामी यति नै गर्छौँ। धन्यवाद। 감사합니다।